हेलो गाइज नमस्ते। आज एउटा नयाँ अनबक्सिङ नयाँ ब्लग लिएर आएको छु म चाहिँ। सायद थम्म हेरेर थाहा पाइसक्नु भयो होला हामी चाहिँ के को अनबक्सिङ गर्न गइरहेको छौँ भनेर। मैले एउटा चाहिँ ग्याजेट चाहिँ अनलाइनमा मगाएको थिएँ है धराजबाट, अन्त चाहिँ मेरो आइसकेको छ है गाइजहरू। अनि हेरौँ यसलाई अनबक्सिङ गरेर हेरौँ के कस्तो छ प्रोडक्ट चाहिँ होइन। यो स्कुल ग्याजेटको चाहिँ मलाई समथिङ 125 रुपियाँ चाहिँ पर्न गएको छ है। अनि यसलाई चाहिँ मैले होम डेलिभरी लिएको थिएन, यसलाई चाहिँ मैले पिकअप पोइन्टबाटै पिक गरेको थिएँ, त्यही भएर चाहिँ मलाई डेलिभरी चार्ज लागेन। र यसको चाहिँ मलाई टोटल कस्ट पर्न आएको छ 125 रुपियाँ नै। अनि यो चाहिँ के छ र के भनेर चाहिँ म यसलाई अनबक्सिङ गर्ने क्रममा चाहिँ भन्दैछु है गाइजहरू। ल गाइज अनबक्सिङ पनि भइसक्यो, यो देख्न सक्नुहुन्छ यो प्रोडक्ट के हो। कसैलाई थाहा छ यो प्रोडक्टको बारेमा चाहिँ कमेन्ट गरिहाल्नु त है, कमेन्ट गरेर भनिहाल्नु चाहिँ के हो प्रोडक्ट चाहिँ। यस्तो छ यो प्रोडक्ट चाहिँ है। अनि यो चाहिँ प्रायलाई थाहा नहुन पनि सक्छ है, यो चाहिँ खास युज गर्नु न होला। अनि मलाई पनि थाहा थिएन, यसो म बुझ्दै गएको चाहिँ यस्तो पाउँदो रहेछ है। अनि यो चाहिँ खास के हो भने जस्तै हामीले चाहिँ सिम्पल्ली हामीले रेकर्डिङ गर्दाखेरिमा चाहिँ होइन, म पनि सिम्पल्ली आफै भिडियो रेकर्ड गर्दाखेरिमा होइन यताउति हिँड्दाखेरिमा चाहिँ म सेल्फी स्टिक युज गर्छु होइन। त्यो गर्दामा के हुन्छ भने गाइजहरू भिडियो रेकर्ड गर्दाखेरि चाहिँ अलिकति हामी स्टिक बाहिर तानिन्छ नि त। अनि तानिसकेपछिमा चाहिँ रेकर्ड गर्दाखेरिमा कसैको त अब त्यो हुन्छ नि जुन हाम्रो कन्ट्रोल हुन्छ नि अन अफ गर्ने स्विच, त्यो राख्दाखेरिमा कसैकोमा कनेक्ट इयरफोनको च्याकमा कनेक्ट गर्दा साउन्डै नआउने हुन्छ, अथवा कसैकोमा यदि साउन्ड आछ भने पनि क्लियर नआउने हुन्छ। अनि त्यसमा चाहिँ हामी केही गर्न सक्दैनौँ। अनि त्यसमा चाहिँ मैले के गर्थेँ भने यसभन्दा अगाडिको ब्लगमा हेर्नु भएर मैले चाहिँ माइक्रोफोन मगाएको थिएँ कि होइन, माइक्रोफोन मगाएको थिएँ। अनि त्यो मगाउँदाखेरिमा चाहिँ अब त्यो चाहिँ के भयो, सेल्फी स्टिकमा कनेक्ट गर्दाखेरिमा चाहिँ एउटा मात्रै पोर्ट छ त्यसमा चाहिँ होइन। अनि त्यसमा चाहिँ मैले माइक्रोफोन कनेक्ट गरौँ या सेल्फी स्टिक कन्ट्रोलर कनेक्ट गरौँ। अनि त्यो गर्दाखेरिमा के भयो भने चाहिँ मेरो मोबाइलमा चाहिँ कि त माइक्रोफोन कनेक्ट गर्नु पऱ्यो कि त सेल्फी स्टिकको कनेक्टर कनेक्ट गर्नु पऱ्यो होइन। अनि त्यो भएर चाहिँ तनाव भयो कि ल अब माइक्रोफोन कनेक्ट गरौँ भने सेल्फी स्टिकको बटनले काम गर्दैन, सेल्फी स्टिक कनेक्ट गरौँ भने माइक्रोफोन युज गर्न पाइँदैन, राम्रो भोइस आउँदैन। अनि त्यसपछि म चाहिँ ल के गर्ने यस्तो दिमाग एकदम दौडाएँ होइन। दौडदै गर्दामा यसो होइन केही पाउँछ होला नि, त्यसको लागि पनि सोल्युसन त छ होला नि जस्तो भनेर तराजमा सर्च गरिकन म तराजबाट अनलाइन सपिङ गर्छु गाइजहरू है। सर्च गर्दै गर्दा मलाई चाहिँ यो पाएँ कि के अरे यसलाई चाहिँ 2-in-1 एयर्स भन्दो रहेछ के है, 2-in-1 के 2-in-1 है एयर्स भन्दो रहेछ। अनि यसलाई चाहिँ तपाईँले जुन यो भाग छ नि यसलाई चाहिँ तपाईँको मोबाइलमा कनेक्ट गरिन्छ है, थ्री रिङमा छ यो चाहिँ मोबाइल कनेक्ट गर्न सकिन्छ भने। यसमा माथिपट्टि दुईवटा पोर्ट छ कि, यसमा चाहिँ के लेखेको छ भने एउटामा चाहिँ यो माइक्रोफोन छ, एउटामा चाहिँ इयरफोन छ है। तपाईँले यसमा चाहिँ इयरफोन छ, जस्तै तपाईँको माइक्रोफोनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो माइक्रोफोनलाई कनेक्ट गर्न सक्नुहुन्छ। अनि इयरफोनमा चाहिँ तपाईँले सेल्फी स्टिकको ज्याक कनेक्ट गर्न सक्नुहुन्छ है। एन्ड आजको भिडियोमा चाहिँ यत्तिकै साथीहरू, यति नै है। भिडियो मन परेमा होइन मैले देखाएको लिएको चाहिँ ग्याजेटहरूको अनबक्सिङ मन परेमा चाहिँ भिडियोलाई चाहिँ सेयर गर्नुहोला, लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यदि मन परेको छैन भने चाहिँ डिसलाइक अनि अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। अनि के कुरा चाहिँ मन परेन है त्यो कुरा चाहिँ फिडब्याकमा दिन सक्नुहुन्छ, कमेन्टमा लेख्न सक्नुहुन्छ। सो नेक्स्ट टाइमदेखि चाहिँ म चाहिँ राम्रो गर्ने कोसिस गर्नेछु। सो thank you for watching this video. Stay tuned. Bye.